गर्दै जाँदा आज म 2019 देखि कुनै पनि काम नगरिकन आज दोहा कतारमा आउने जाने क्रम बस्छु, कहिले नेपाल बस्छु, कहिले यहाँ हुन्छु। डिएक्सनमा आइसकेपछि मेरो लाइफमा भएको चाहिँ मुख्य परिवर्तन जुन हामी हरेक युवाको लागि यति जरुरत छ, हामी सबैजना चाहन्छौँ, त्यो मुख्य परिवर्तन भनेको हाम्रो एटिच्युडलाई चेन्ज गर्नु, हाम्रो सोच विचारलाई चेन्ज गर्नु, हामी हरेक चिजमा पोजिटिभ हुनु, साथसाथमा हाम्रा बिहेभलाई चेन्ज गर्नु, हाम्रा पर्सनालिटीलाई हामीले बदल्न सक्नु, हामी चाहिँ कुनै पनि ठाउँमा चाहिँ एउटा स्टेज पर्फर्मेन्स गर्न लायक बन्न सक्नु, भोलिका दिनमा हामीले आफ्नो समाज, आफ्ना गाउँलाई लिड गर्न सक्नु, त्यो सबै चिज मैले डिएक्सन सिस्टमबाट पाएँ र डिएक्सन पाउनुमा म आफैमा एउटा गर्व ठान्छु। किनकि यो जस्तो सिस्टम हामी एउटा अर्डिनरी पर्सनको लागि, हामी एउटा नर्मल फ्यामिलीबाट बिलङ गर्ने व्यक्तिहरूको लागि बाहिर कतै नभएको कारणले गर्दा हाम्रो लागि डिएक्सन अति नै एउटा गर्वको ठाउँ हो। हामीले यसलाई चाहिँ सधैँभरि एउटा हाई रेस्पेक्ट गर्ने ठाउँ भएको कारणले गर्दा आज 8 वर्षदेखि कन्टिन्यू काम गर्दैछु र यस डिएक्सनमा काम गर्ने क्रममा आज धेरै साथीहरूसँग राम्रो चिन्जान बनाउन सकिएको छ, राम्रो पहिचान बनाउन सकिएको छ। त्यति मात्र नभएर धेरै ठाउँमा चाहिँ घुमघाम गर्ने अवसर मिलेको छ। साथसाथमा आज कयौँ व्यक्तिहरूलाई मैले प्रत्यक्ष मेरै कारणले गर्दा उहाँहरूको जिन्दगीमा राम्रो परिवर्तन ल्याउन सफल भइएको छ। त्यो सब भनेको चाहिँ डिएक्सनकै कारणले गर्दा हो। र अन्तिममा चाहिँ म के आशा दिन चाहन्छु भने हामी हरेक युवाहरू हामी अहिले युरोप, अमेरिका, अस्ट्रेलिया दुनियाँदारीतिर चाहिँ आफ्नो भविष्य खोज्ने काम गरेका छौँ। तर वास्तविकता त हामीलाई के थाहा छैन भने आज त्यही ठाउँमा भएका साथीहरू आफै बेरोजगार भएका छन् भने हामी चाहिँ बेरोजगार अथवा हामी चाहिँ कतै सानोतिनो रोजगारीमा बस्नुभन्दा पनि हामी चाहिँ स्वरोजगार हुन अति जरुरत छ। र डिएक्सन सिस्टमले हामीलाई स्वरोजगार बनाउने काम गरेको छ, जसमा न त कुनै ठुलो लगानी, न त रिस्क, न त कुनै प्रेसर, न त कुनै टेन्सन, न त कसैले हानि नोक्सानी पुर्याउनु पर्ने, आफ्नै तरिकाले अरूलाई सहयोग गर्दै जाँदा, एउटा पोजिटिभ सोच राख्दै जाँदा आफ्नो जिन्दगीलाई बदल्न सक्ने ठाउँ भएको कारणले गर्दा म डिएक्सनलाई सधैँभरि चाहिँ हाई रेस्पेक्ट गर्छु। आज यो सिस्टमले गर्दा मेरो लाइफमा कम्प्लिटली चेन्ज भएको छ। म 8 वर्ष पहिला जस्तो थिएँ त्यस्तो बिल्कुलै छैन। धेरै कुरोहरू परिवर्तन गर्नुको साथसाथमा मैले आज समाजमा, मैले मेरो आज परिवारमा, मैले मेरो आफ्नो गाउँठाउँमा मैले आफ्नो छविलाई चाहिँ परिवर्तन गर्ने अवसर पाएको छु। त्यो सबै भनेको डिएक्सनले गर्दा हो। विशेष रूपमा मैले डिएक्सनलाई धन्यवाद दिँदै मलाई यो सिस्टममा जोइन गर्नुहुने मेरो स्पोन्सर विशाल मिश्राजी र मलाई सधैँभरि सहयोग गर्नुहुने ग्रेट स्पोन्सर मिस्टर रसोल कुमार गिरी सरलाई धेरै धेरै सम्झनाको साथमा आफ्नो विचार